भयो जय गोर्खा गुड इभिनिङ सबैजनालाई लु फेरि म तपाईँहरूको सामुने यत्रो बेसी भिक्टिमहरू लिएर रम्फूमा छु है आज चाहिँ के अरे सिक्किम होइन यता बङ्गालपट्टिको रम्फूमा छु हामी ग्राउन्ड जिरोमा छ यहाँनिरै यहाँनिर यस्तो प्रकारको नेचुरल डिजास्टर भएको हो यस्तो प्रकारको अवस्था छ यहाँनिर सबैजनाले हेर्नुहोस् अघि यहाँनिर कतिको घोटाला छ यो चाहिँ हामीले बुझ्नुपर्छ है यहाँनिर कतिवटा घर थियो अरे भाइहरू भन्नु त अघि कसले भन्नु हजुर 209 घर टोटल तर जिटिएको लिस्टमा कतिवटा घर छ 176 जति मात्रै घर छ अरे हगि यहाँनिर जिटिएको लिस्टमा चाहिँ 209 घर हुनुपर्ने अनि यहाँनिर क्रिस्चियन्सहरूको चर्च पनि यहाँनिर थियो अरे यहाँ क्रिस्चियन्सहरूको चर्च पनि यहाँनिर थिएछ हगि चर्च यहाँनिरको नाम निशाना केही पनि छैन यो घरहरू केही पनि नाम निशाना छैन यहाँनिर एउटा मस्जिद रहेछ मस्जिदलाई चाहिँ पुरेको हुँदा चाहिँ उयो निकालेछ माथि एक्सकाभेट गरेर निकालेछ हगि यस्तो अवस्था छ यहाँनिर तर यहाँनिर यति डरलाग्दो मान्छेले घोटाला गरेको छ हामी कसरी बुझ्नु हेर्नुहोस् त लु यो कुरा चाहिँ नेचुरल डिजास्टरमा चाहिँ किन गएन नेसनल डिजास्टरमा चाहिँ किन गएन किनभनेदेखिको दुईवटा स्टेट सिक्किम र वेस्ट बेङ्गल अनि इन्टरनेसनल बोर्डर पनि बङ्गलादेशमा पनि हाम्रो कति चाहिँ कतिपय सौहरू पायो होइन लासहरू पायो कति कुरा गयो र यसलाई चाहिँ आजसम्म पनि आपदा भन्ने कुरा चाहिँ घोषित गरिएको छैन डिएमद्वारा या स्टेट गभर्मेन्टद्वारा या जिटिएद्वारा कोही पनि द्वारा चाहिँ गरिएको छैन र यतिका विषय बेसी यहाँनिर हुनुहुन्छ तपाईँहरूले मलाई भन्नुहोस् तपाईँहरूको अवस्था भन्नुहोस् त भाइहरू कति रुपियाँ कति के दियो कसरी कस्तो प्रकारले सहुलियतहरू दिँदैछ तपाईँहरूलाई सहुलियत अब हामीलाई अहिलेसम्म चाहिँ 75,000 दिएको छ त्यहाँदेखि 4,000 गरेर चाहिँ 2 खेप 8,000 गरेर 2 खेप हामीलाई घर भाडा दिएको छ कस्तो प्रकारले चाहिँ तपाईँलाई 8,000 गरेर चाहिँ कसरी दियो रुम रेन्ट भनेर 6 महिनाको दिन्छु भन्नुभएको थियो एकताल चाहिँ 2 महिनाको दिनु भयो फेरि हिजो अस्ति हामीलाई 2 महिनाको दिनु अन्त कति महिना 6 महिना दिनु चाहिँ कसले भयो दिनु हामीलाई यहाँको सभासदले कसरी दिनु सक्छ कसको पकेटबाट दिएको कसको पकेटबाट कहाँबाट आयो उसकोमा पावर छ कहाँ कुन हेडबाट पैसा आयो अनि त्यो 4,000 रुपियाँ कसरी बाँट्यो किनभनेदेखिको यहाँनिर रेन्टमा बस्ने भन्ने कुरा पर्मानेन्ट उयो होइन होइन यहाँनिर चाहिँ कुरा चाहिँ यो यहाँ चाहिँ हामीलाई पर्मानेन्ट सेटलमेन्ट चाहियो नि त होइन भन्नु त पर्मानेन्ट सेटलमेन्ट यहाँनिर जब 209 घर थियो यहाँनिर वास आउट भएपछि त रिलिफ भनेको त रातो रात आउँछ नि त रिलिफ भनेको त तपाईँलाई भात खानु पर्यो बस्नु पर्यो त्यो घरमा बस्नु पर्यो त्यो भनेको त तपाईँलाई यहाँनिर त यो रुम रेन्टहरू लिएर त राख्ने होइन नि त या मैले मेरो पकेटबाट यो त सरकारबाट आएको चिजहरू चाहिँ किन नदिएको तपाईँ के भन्नुहुन्छ हामीलाई त अब यस्तो दुःख पर्दा सरकारले त एकदमै हेर्नुपर्ने हो हेरेको हो सरकारले यस्तो चाहिँ गर्नुभयो अब हामीलाई 75 पायो होइन 75,000 अनि 2 महिनाको अस्ति अगाडि किराय 4,000 गरेर 8,000 दिनुभयो त्यहाँदेखि फेरि अस्तिको दिन होइन त्यतिखेरमा हामीलाई 8,000 होइन कहिलेसम्म चाहिँ रेन्टमा राख्नु त्यहाँदेखि उता चाहिँ कहाँ जानु त्यहाँदेखि उता चाहिँ हामी कहाँ जानु 6 महिना उता 6 महिना त लु जिटिएले रेन्टमा राखेको छ अरे 6 महिना उता चाहिँ तपाईँहरू कहाँ जानुहुन्छ अस्तिको 4,000 चाहिँ बच्चा नराई आउँछ भनेर दिएको होइन तपाईँहरूलाई नबोलाउनु भनेर यहाँनिर भाइहरूले भन्दैछ बोलाउनै आउँदैन हामी आउँदा चाहिँ यहाँनिर के हुन्छ हामी यत्रो दिन आएन किन आएन भनेदेखिको चाहिँ यो सरकारले गर्नुपर्ने कामहरू हो नि त उनीहरूले गर्नुपर्ने कामहरू उनीहरूले गरोस् न हामी किन डिस्टर्ब गर्नु तर अब कति महिना भयो यो भएको अब 5 महिना 4 महिना 5 महिना घर छैन 209 मान्छेलाई रेन्टमा राखेर एउटा घरमा कतिजना परिवार हुन्छ अनि 6 महिना बादमा चाहिँ तपाईँहरू कहाँ जानुहुन्छ रेन्ट पनि त अब 4,000 मात्रै त कहाँ पाउँछ त खानु पर्यो 7,000 8,000 जमिन चाहिँ खोइ तपाईँले हेर्नुभयो सर्वे भएको को आएर चाहिँ सर्वे गर्यो यहाँ हेर्नुहोस् तिन चारवटा कुरा तपाईँहरूले सुन्नुहोस् एउटा यो सिक्किम स्टेट र बङ्गाली स्टेट दुइटा होइन दुईवटा स्टेट पढेको कारणले चाहिँ यो नेसनलको विषय आउँछ यो स्टेट एउटा स्टेटले मात्रै ह्यान्डल गर्ने विषय आउँदैन अनि यहाँनिर चाहिँ को आउँछ भन्दाखेरि चाहिँ जिटिए त हुन्छै हुन्छ उनीहरूको आफ्नो डिस्क्रिसनरी पावरमा उनीहरूले केही पनि मद्दत गर्न सक्छ यहाँनिर आउँछ इर्कम रेलवे आउँछ होइन यहाँनिर आउँछ तपाईँहरूको यो टिस्टा ऊर्जा यो टिस्टा ऊर्जा कसको कुन चाहिँ कम्पनीको अरू थुप्रै कम्पनीहरू पनि एनएचपिसी सेन्ट्रल गभर्मेन्ट मध्य भारती यहीँ माथि छ होइन यो स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट अनि जिटिए सबै मिलेर यो इन्कमहरू मिलेर तपाईँहरूलाई चाहिँ आजसम्म चाहिँ रिलिफ दिएर चाहिँ राखेको हुनुपर्ने नि त
अन्त अस्ति नै तपाईँहरूले सुन्नुभयो होइन, हाम्रो जिटिएको चेयरम्यान आउनुभएको थियो, टिस्टामा क्याम्प थापेर बस्नुभएको थियो, कति करोड थापे भन्नुभयो उनले आफैले, 24 करोड आफैले भन्नुभयो, त्यो 24 करोडको कति पैसा तपाईँहरूले पाउनुभयो? पाएको छैन. अनि तपाईँहरूले यो भन्नुहोस्, तपाईँहरूलाई अब यो घरबाट सिफ्टिङ गर्दैछ होइन, सिफ्टिङ गर्दाखेरि तपाईँहरूले त जमिन पाउनु पर्यो, त्यो जमिन फिजिबिलिटी हुनु पर्यो, फिजिबल हुनु पर्यो, उनीहरूले स्टडी गरेको हुनु पर्यो, उनीहरूले हेरेको हुनु पर्यो, तपाईँहरूले सर्वे गरेको देख्नुभयो, अनि कहाँको मान्छेहरू चाहिँ सर्वे गर्दैछ, अनि कति कति जमिन तपाईँहरूले पाउने रहेछ? अब फुलदेखि उँधोको चाहिँ कोलेनी बनाइदिन्छु भन्नुभयो होइन, फुलदेखि उँधोको चाहिँ घर बनिन्छ भन्नुभयो होइन, अब 6 महिनासम्म त भिडियो जग्गा कहाँ हेर्नुभयो, कहिलेसम्म कहिलेसम्म 6 महिना तपाईँहरू भन्नु, 6 महिनापछि चाहिँ तपाईँहरू कस्तो प्रकारले जिउनु पर्ने, कसरी नानीहरू स्कुल छैन, नानीहरूको एजुकेसन गडबड भइसक्यो, यहाँनिर खानु राम्रोसँगले पाएको छैन, बस्नु राम्रोसँगले चुला पायो अरे, सिलिन्डर पाएको छैन रे, चुला पाएर सिलिन्डर पाएको छैन सरकारले, अनि रेन्ट चाहिँ 6 महिनाको दिन्छु भनेको थिएँ होइन, अहिलेसम्म कति छ? 4 महिनाको खालि रेन्ट दियो अरे, रेन्ट 6 महिनाको रेन्ट पनि पहिला चाहिँ 8,000 दियो, अस्ति भर्खर अस्तिको दिन, हामी यहाँनिर सर्वे गर्नु आउँछ, टुर गर्नु आउँछ, सुप्रिम कोर्ट लान्छ भनेर चाहिँ तिमीहरूले वन्दना राईलाई कुनै हालतमा पनि यहाँ नबोलाउनु भनेर चाहिँ 8,000 रुपियाँ अस्ति भर्खरै दियो, भनेपछि 2 महिना 2 महिना 4 महिना अझै 2 महिनाको रेन्ट, अब यो रेन्ट सभासद चेयरम्यानको पकेटबाट आएको हुनुहुँदैन, सरकारले दिएको हुनु पर्यो नि त, हामीलाई त हामी त यो बङ्गाल सरकारभित्र छ नि त, अन्त बङ्गाल सरकारले त आपदामा चाहिँ के दिनुपर्छ फेसिलिटी, पैसा पो दिनुपर्छ कि रिलिफको मेटेरियल पो दिनुपर्छ कि घर पो दिनुपर्छ कि, त्यो त गभर्मेन्टको विषय हो नि त, यहाँनिर यो सभासदको यहाँनिर यो चुले निम्तो गरेर आउनेहरूको त होइन नि त यहाँनिर त, अन्त 6 महिनापछि चाहिँ उनीहरूको जिम्मेवारी चाहिँ कसले लिन्छ तपाईँहरू के भन्नुहुन्छ? त्यही हो, हामीलाई के गर्नुपर्ने, अब यहाँ हेर्नुहोस् मुस्लिमहरूले, मुस्लिम माइनोरिटी कम्युनिटी होइन, उनीहरूले यहाँनिर पूजा गर्नु पाउँदैन, उनीहरूको मस्क यहाँनिर डुबिरहेको छ, डुबेर यहाँनिर यतिकै राखिरहेको छ, यहाँनिर चर्च थियो क्रिस्चियनहरूले, यहाँनिर क्रिस्चियनहरूले पूजा गर्नु सकेन, हिन्दूहरूले छठ पूजा गर्नु सकेन त्यहाँनिर, तर यहाँनिर एउटा कुरा चाहिँ गरिरहेको छ प्रशासनले, तपाईँहरूलाई चाहिँ यहाँ पर प्रतिष्ठामा चाहिँ दुनियाँले रामको मन्दिरको पूजा गर्यो, राम मन्दिरको प्रोसेसन गयो, तर टिस्टाको मान्छेहरू चाहिँ राम मन्दिर प्रोसेसन जानु दिएन, तालिबानी जस्तो गरेर थुनेर राखेको छ, केही प्रोग्रामहरू गर्नु दिँदैन, तपाईँहरूलाई पनि त्यस्तो छ केही गर्छ? यहाँ न ऱ्याली गर्नु दिन्छ, न प्रोसेसन गर्नु दिन्छ, अब हेर्नुहोस् न पर्मिसनै दिन्छ, अब अहिले हामीले गएर यो टिस्टालाई र रङ्पूलाई चाहिँ यस्तो प्रकारले चाहिँ गभर्मेन्टले दिएको फेसिलिटी, उसले भनेको हो नि त 24 करोड त मैले पाएँ भनेको हो नि त, सबैले सुन्नु भएको, मैले पनि सुनेको हो त्यो कानले, अनि उनीहरू यहाँनिर क्याम्प थापेर पनि बस्नु भयो नि त, एउटा पनि घर बनाइदिएको छैन आजसम्म, कि बनायो एउटा पनि घर बनाउनु भएको छैन, अन्त जग्गै छैन, जग्गा सर्वे गरेकै छैन, जमिन हेरेकै छैन, अस्ति हामी आए अन्त हामीले चाहिँ भनेको थियौँ होइन, हामी चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई बताउन चाहन्छौँ, एटलिस्ट यो नेचुरल डिजास्टर म्यानेजमेन्टको अन्डरमा नआए तापनि वेस्ट बेङ्गलले सुन्छ भनेर एउटा प्रोसेसन हामीले गर्छु भनेको थियो, हामी दाजु माथि गयौँ होइन आइसी कालिम्पोङ आइसीले पनि सुन्नुहोस्, तपाईँहरूले हामीलाई प्रोसेसन गर्नु दिनु भएन, हाइकोर्टको अर्डर अनुसार कुनै पनि पिसफुल प्रोसेसन गर्दाखेरि, कुनै पनि बाहिर फिल्डमा फ्लोरमा निक्लिँदाखेरि चाहिँ हामीले 15 दिन अगाडि चाहिँ तपाईँहरूकोबाट पर्मिसन लिन्छु भनेर भन्नु गएको थियौँ, भन्नुभएको छ हाइकोर्टले, र हामी गएको थियौँ, हाम्रो दाजुले हामी प्रोसेसन 4 तारिक गर्छु भनेर चाहिँ गएको थियौँ, तर तपाईँहरूले चाहिँ हामीलाई पर्मिसन दिनु भएन, तल टिस्टा के अरे तपाईँहरूको टिस्टाबाट ले भन्नुभयो, टिस्टामा को हुनुहुन्थ्यो, ओसी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो? म्याडम हुनुहुन्थ्यो अरे टिस्टाको, म्याडमले त यस्तो पढेर यो त हुँदैन भने अरे, भनेपछि चाहिँ हामी प्रशासन चलाउनेहरूलाई पनि भन्छु, हेर्नुहोस् त यत्रो मान्छे 209 वटा घर बगाउने, एउटाकोबाट 3-4 जना मान्छे बगाएको घर घर, उनीहरूको फ्युचर छैन अब दाजुहरूको त झन् डल्लै तलको टिस्टा, तपाईँहरू भोलि पनि सिक्किम पनि त्यो बाटो हिँड्नु पाउँदैन, त्यस्तो अवस्थामा चाहिँ प्रशासनले चाहिँ हेल्प गर्नुपर्ने हो है, प्रशासन पुलिसले चाहिँ पक्का हेल्प गर्नुपर्ने हो, तपाईँहरूले हामीलाई यदि 4 तारिक गर्नु दिनु भएन भने, प्रोसेसन गर्नु दिनु भएन भने 4 तारिक रोडमा हामी अनकन्स्टिट्युसनल होइन, हामी कन्स्टिट्युसनल हो, हामी चाहिँ अब चाहिँ अगाडि बढ्न या तपाईँहरूको हायर अथोरिटीमा जानु हामी मजबुर हुन्छौँ, तपाईँहरूले हामी तपाईँले एसडिओलाई पठाउनु भएको छैन चिठी, उहाँले 4 तारिक प्रोसेसनको लागि 15 दिन अगाडि नै
हाम्रो 4 तारिक 15 दिन हुन्छ 4 तारिक चाहिँ कति महिना हुन्छ रे हाम्रो यो भएको घटना भएको 4 तारिक चाहिँ यो आउने वाला 4 तारिक चाहिँ 5 महिना कम्प्लिट घटना भएको हुन्छ घटना भएको हजुर कति 6 महिना लाग्छ 6 महिना रनिङमा छ र 4 तारिक चाहिँ कम्प्लिट हाम्रो चाहिँ यहाँनिर एउटा त्यो भएको घटना भएकोलाई चाहिँ उहाँहरूले चाहिँ प्रोसेसन निकाल्न चाहनुहुन्छ तर पुलिसले हामीलाई सपोर्ट गरेको छैन पुलिसले पर्मिसन दिनै पर्छ किनभने हामी कुनै लडाइँ झगडा गर्ने कुनै हतियार लिएर निस्किने होइन हामी लडाइँ गर्ने होइन हामी गाली गर्ने होइन त्यस्तो प्रकारको होइन तपाईँहरूले दिनु भएन भने चाहिँ हामी कोर्ट जानेछौँ तपाईँहरूको खिलाफ र यो म्याटर डल्लै किनभनेदेखिको स्टेट गभर्मेन्टले काम गरेन जब सरकारहरूले काम गर्दैन सेन्ट्रल गभर्मेन्टले काम गर्दैन ज्युरिस्डिक्सन चाहिँ कोर्ट छ नि त बुझ्नुभयो नि ज्युरिस्डिक्सन चाहिँ कोर्ट छ अनि तपाईँहरूको चाहिँ हाइकोर्ट भन्नु पनि पर्खिनु पर्दैन हामी सिधै सुप्रिम कोर्ट जानु सक्छौँ किनभनेदेखिको यहाँ दुईवटा स्टेटको कुरा हो सेन्ट्रल गभर्मेन्ट पनि इन्भल्भ छ एनएचपिसी इन्भल्भ छ तपाईँहरूको यहाँनिर स्टेट गभर्मेन्टको जिटिए सबै इन्भल्भ हुने कारणले गर्दा चाहिँ यो सबै मुद्दा चाहिँ हामीले सुप्रिम कोर्टमा लान्छौँ सुप्रिम कोर्टले फटकार लगाउँदा चाहिँ के हुन्छ आफैहरू बुझ्नुहोस् त्यति बेला चाहिँ हामीलाई 4 तारिक प्रोसेसन गर्नु दिनै पर्छ तपाईँहरूले दाजुहरूले भोलि गएर हाइकोर्टको जुन चाहिँ रुलिङ छ नि रुलिङसँग तपाईँहरूको पर्मिसन लगेर तपाईँले आइसीलाई दिनुहोस् कपी टु एसपीलाई दिनुहोस् एसपीलाई दिएर लोकल थानामा दिनुहोस् गर्नु पायो नि त हौ अरे आफ्नो मान्छे मरेको छ आफूलाई आपदा आएको छ हामीले त्यसको लागि त केही न केही गर्नु पायो नि त तर तपाईँहरूले चाहिँ प्रशासन पनि हामीलाई साथ दिएको छैन प्रशासनले चाहिँ भिक्टिमलाई साथ दिनुपर्छ ना कि तपाईँहरूले अरूलाई साथ दिनुहुन्छ अनि जिटिएकोहरूलाई क्लियर कट यो कुरा छ हामी सुप्रिम कोर्ट जान्छै जान्छौँ तपाईँले जताबाट पनि हामीलाई रोक्ने कोसिस गर्नुहोस् जस्तो पनि गर्नुहोस् कि यहाँ हेर्नुहोस् यहाँ अवस्था हेर्नुहोस् न त यहाँ अवस्था हेर्नुहोस् त हाम्रो दिदीबहिनीको यहाँ आउनु भएको छ थुप्रैहरू हेर्नुहोस् त भन्नुहोस् न तपाईँहरू भन्नुहोस् त के कहाँ कहाँ घर थियो तपाईँहरू देखाउनुहोस् के पायो कम्पनसेसन के पायो कति रुपियाँ पायो कसले दियो डिएम थ्रु मरेको चाहिँ एकजनाको चाहिँ पायो अझै दुईजनाको पाएको छैन 3 लाखै हो अरे 3 लाखै दिनुपर्ने अरे कि धेरै अरे तर पनि तपाईँहरू चाहिँ के चाहनुहुन्छ भाइहरू के चाहनुहुन्छ भाइहरू सुनौँ न के चाहनुहुन्छ तपाईँले 6 महिनाको रेन्ट चाहनुहुन्छ कि पर्मानेन्ट सेटलमेन्ट चाहनुहुन्छ तपाईँ के नाम हो तपाईँ रोहित चार एसिएसटी रोहित शाह तपाईँहरू एससी एसटी माइनोरिटी होइन यहाँनिर यहाँनिर यो कसको 3 जना उसको बुढी र नानी तपाईँहरू हामी कोर्टको थ्रुबाट गर्छौँ हामी जब काम गर्दैन सरकारले जब स्टेट मेसिनरीजले काम गर्दैन कोर्ट हुन्छ ज्युरिस्डिक्सन कोर्टमा गएर कोर्टले राम्रो दिन्छ तपाईँहरूलाई न्याय गरिदिन्छ कस कसले खायो घाँटी पक्रेर जेलमा पनि हाल्छ जानुहुन्छ क्यो तपाईँहरू बस्नु भएको छ होइन तपाईँहरू किनभने 6 महिना बस्नु भयो मोबाइल पनि फुटाइदिएको नि हातबाट खोसेर भिडियो गर्यो भनेर फुटाइदिएको नि हो दिदी म भाग्नु परेको मलाई भगाएको उसको भाइले कतिजना अच्छा रेन्ट पनि कतिजनालाई रेन्टमा राखेको छ 173 उनीहरूलाई पनि कम्प्लिट दिएको छैन रेन्ट होइन मतलब 173 नै रेन्ट दिँदैछ 4 महिनाको बसे 7 हजारमा बसेछ 4 हजारमा त घर पाउँदैन मेम्बर बेसी फेरि खानु चाहिँ कहाँबाट व्यवसाय खतम यहाँनिर चाहिँ एससी एसटी एक्टहरू पनि लाग्छ है अलिक होसियार बस्नुहोस् है माथि बस्ने आय स्रोतै छैन दिदी टाटाहरू भएको बगाइदिइहाल्यो
सब पूरा बगाइदी हाल जेसीबी हाई सब बगाइ गाड़ी बगायो आई स्रोत दोकान सोकान सब बगा सब यही दीदी उन्नी आपदा आयो भाई खाने बाटो हो चौबीस करोड़ लालकोटी लालकोटी हमी तो लालकोटी आँच होगा सब रम्फू रेन्ट रिसिप ब्ल्याक मनी भयो नि ब्ल्याक मनी भयो त्यसो भए त रिसिप दिएको छैन नि त ब्ल्याक मनी भयो नि हैन हैन रेन्ट रिसिप रेन्ट रिसिप्ट चाहियो हामीलाई रेन्ट रिसिप्ट जस चाहिँ मान्छेहरू रेन्टमा बस्छ किनभने भोलिको दिनमा तपाईँहरूले पैसा खाइदियो भने त तपाईँहरूले उनीहरूलाई सेटल गरेन भने त हामीले सेटल गराउनु पर्छ नि त कोर्ट गएर तपाईँहरूले भन्नुहुँदै थियो हिजो अस्तिसम्म चाहिँ कहाँ गएको थियो भनेर हिजो अस्तिसम्म हामीले हेरिरहेको थियो तपाईँहरू कुर्सीमा छ तपाईँहरू पावरमा छ तपाईँहरूको हातमा सबै कुरो छ हामी बोलेर हुँदैन जब गभर्मेन्टले सरकारले जब कानुनले काम गर्दैन भनेदेखिको देखिको चाहिँ कानुन चाहिँ टाउको अझै ठुलो कानुन चाहिँ बाहिर निस्किन्छ त्यति बेला चाहिँ हामीहरू आएको हाम्रो सोसियल वर्करहरूको काम छैन यहाँनिर जबसम्म तपाईँहरूले काम गर्नु हुँदैन काम गर्नुहुन्छ हामीलाई केही भन्नु छैन हाम्रो टाइम छैन तर जब काम गर्नु भएको छैन हामी चाहिँ अब रोडमा आएको छौँ यो तपाईँहरू दिल्ली गएर धरना बस्न सक्नुहुन्छ तपाईँहरू दिल्ली जानुहुन्छ दिल्ली गएर धरना बस्नुहुन्छ दिल्ली हामी लालकोठी पनि घेराउ गर्न सक्छौँ दिल्लीमा गएर धरना गर्न सक्छौँ रेलवेको अगेन्स्टमा स्टेट गभर्मेन्टको अगेन्स्टमा अनि जो पनि घोटाला भएको छ जति पनि पैसा रुपियाँहरू लगेर तपाईँहरूले खाइदिएको छ नि पीडाहरू परेको छ नि यो सभासदलाई म भन्छु तपाईँले 4,000 रुपियाँ 8,000 रुपियाँ रेन्ट दिनुभयो रिसिप्ट कहाँ छ रिसिप्ट त्यो पैसा कहाँबाट आएको तपाईँको गोजीबाट कसरी दिएको यो पनि हाम्रो प्रश्न छ हाम्रो चाहिँ अब यसरी बनाइदिन्छु भनेर भन्नुभएको छ बनाइदिन्छु भन्ने हामी बहुत आशमै छौँ होइन अब बनाइदिनु भएन भने चाहिँ अब जहाँ जहाँ भन्नुहुन्छ होइन जाने जाने धरना बस्नुपर्छ नि अब धरना बस्नु पर्यो नि उता हामी कसरी चाहिँ बस्नुपर्ने हो होइन घर पनि अब अहिले घर पनि बनिने कुरा छैन छैन भन्नुभएको छ त्यही बनाइदिन्छु भन्ने आशमै हामीले बाहिर पनि निस्केका छैनौँ हामी फिल्डमा निस्केर हामीले यस्तो दुनियाँ भएको त्यो उयो के बनाएर है हामीले भोलि फेरि पोका बोकेर आउँछ नि आज हामी आएको छ तिनीहरूसँग नबोल्नु उल्टा बोल्नु भनेर पोका बोकेर आउँछ सरकारले चाहे 1 रुपियाँ दियोस् कि तर सरकारबाट दियोस् न मैले किन दिनु पर्यो उसले किन दिनु पर्यो हो कि होइन भन्नुहोस् कानुनले पाएको छैन 75,000 रिसिप्ट पाएको छैन कतिजनाले पायो 75,000 पाउनु भयो स्लिपहरू रिसिप्टहरू केही पायो चेक मात्रै कति घरलाई दियो अरे घरलाई चाहिँ 75,000 रुपियाँ दियो भनेपछि 215 घर माथि नै डिजास्टर भएको रहेछ जिटिएको लिस्टमा चाहिँ 176 किन छ त्यो पनि कुरा त्यहीँबाट गडबड भइगयो नि त अब फेरि यस्तो पनि भएको छ होइन नहुनेलाई पनि पाइरहेको छ नि त जसको घर बगाइएको छैन त्यसले पाइरहेको छ जेन्युनले पाएको छैन कतिको हुनेकोले नि पाएको चाहिँ छैन अब बाहिरको भने नदिएको हो कि कतिले दिएको छैन कतिले पाएको छैन डिएमकोबाट डेटा निकाल्नु पर्छ होला हौ हैन अब यो गर्नु पर्यो हैन आरटीआई गर्नु पर्यो के गर्नु पर्यो म हामीलाई त अब कागजपत्र लिएर त अब त यो पोकेर त सुप्रिम कोर्टै जानु पर्छ इनाले टेर्दैन रहेछ अब केही हैन हामीलाई चाहिँ त्यही हो हामीलाई चाहिँ घर बनाएर राम्रोसँगले राखिदिनु पर्मानेन्ट सेटलमेन्ट भन्नु भएको हो नि त हैन सेटलमेन्ट चाहियो हामीलाई है भोलि सर्वे गर्नु पठाइहाल्छ नि यिनीहरूले आज हामी आएको छ भोलि सर्वे गर्नु पठाउँछ तपाईँले सोध्नुहोस् कुन डिपार्टमेन्टबाट सर्वे गर्नु आएको हो स्टेटबाट आयो कि कता कताबाट आयो सर्वे गर्नु कसरी आउनु भयो तपाईँहरू के हो इन्जिनियर हो के हो के हो कि तपाईँ चाहिँ के हो भनेर चाहिँ सोध्नु पर्यो तपाईँहरूले बुझ्नुभयो अस्ति पनि हामी गयौँ त्यसको भोलिपल्ट नै सर्वे गर्नु आयो
कलकत्ताबाट ल्यायो भनेर टिस्टामा भरे भन्दा सिलगढीबाट थियो अरे भने कलकत्ताबाट आओस् कि सिलगढीबाट आओस् कि स्वर्गबाट आओस् कि धरती मुनिबाट आओस् हाम्रो चाहिँ हामीले चाहिँ पाउनुपर्ने चाहिँ धरती मुनिबाट पनि निस्केर दिनुपर्छ त्यो चाहिँ हामीले भन्छौँ तपाईँले पुरा तरिकाले गर्नुहोस् त्यो चाहिँ जबसम्म भिक्टिमै जाग्दैन नि दिदीलाई पनि काम गर्नु त्यति सजिलो पर्दैन त त्यही कारण म मेरो पनि भनाइ चाहिँ के हो भने सबै भिक्टिम जागौँ अब यो 4,000 8,000 कहिलेसम्म खातिरहने पाउनु पर्यो पहिला हामीले यस्तै अर्डर लगाएकै होइन यो तपाईँहरूले म त यो पो अचम्मै लाग्दैछ त हौ होइन हामीलाई परेको छ हो हामीलाई परेको छ हामी भिक्टिम हौ हामीलाई सहुलियत पनि पाइनौँ हामी रोडमा निस्किनु प्रोटेस्ट गर्छौँ हामी विरोध गर्छौँ र हामीले भन्दाखेरि पनि पुलिसले पनि पो पर्मिसन दिँदैन त तर हामीले त अब दिन्छ भनेर चाहिँ हामी निक्लिनु पनि हामी निक्लेको छैन पहिला त नाप्नु पर्यो सर्वे गर्नु पर्यो नि पहिला त एक्युरेटली 2,209 घरलाई बोलाउनु पर्यो त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो कोलोनीको लागि जग्गा सर्वे गर्नु पर्यो छोड्नेवाला भन्दाखेरि पनि त्यो गाली गलोच हातापाई हामी गर्दैनौँ भिक्टिम हो हामी त हामी रोडमा आउँछौँ रोडमा हाइवेमा सुतिदिन्छौँ के गर्नु सक्छ बुल्डोजर चढाउ हामी माथि तपाईँहरूसँग म पनि हाइवेमै सुतेको हुन्छु सुर्ता नगर्नुहोस् हल्कामा नलिँदा हुन्छ हामी चाहिँ नि त्यो स्कर्पियो र कुनै के केमा घुम्ने फर्चुनरमा घुम्ने यतासेता चाहिँ होइन हामी चाहिँ रोडमा बस्ने एक्टिभिस्टहरू हो कि हामीले कस्तो कस्तो जग्गामा कस्तो कस्तो तरिकाले आफ्नो जातिको लागि काम गरेको छ रोडमा चाहिँ हामी पनि बसेको हुन्छौँ हाइवेमा त्यति बेला चाहिँ तपाईँहरू जान्नुहोस् है हाइवेमा बस्नु तयार हुनुहुन्छ होइन तपाईँहरू तयार हुनुहुन्छ होइन सुप्रिम कोर्टमा केस हालेको हुन्छौँ हाइवेमा हामी बसेको हुन्छौँ त्यति बेला चाहिँ आफै जिम्मेवार गर्नु यसलाई हल्कामा नलिनुहोस् थ्रेटनिङ नलिनुहोस् आज हामी यहाँ रम्फू बङ्गाल अधीनस्थ रम्फू क्षेत्रमा यो टिस्टा बाढ पीडित त्यो प्रभावित क्षेत्रमा भ्रमणमा आएको थियो यहाँ पनि हामीले यही चाल पायौँ थाहा लाग्यो कि सरकार पक्षबाट हाम्रो यो पीडितहरूमाथि हेलचेक्र नै भइरहेको रहेछ किनभने अहिले 4 महिना सकेर 5 महिना लाग्दा पनि यहाँनिर घरहरूको एसेसमेन्ट केही भएको रहेनछ अन्त सबैले दुःख मर्का दुःख पाइरहेको रहेछ पिर मर्काहरू उहाँहरू पाइरहेको रहेछ अन्त यस विषयमा अब यहाँ सबैसँग बात हामीले गऱ्यौँ अन्त भ्रमणको मेन उद्देश्य यो पनि थियो कि अब सरकारले यसरी काम गर्नु नसकेपछि अब हामीले न्यायालयको दरवाजा खटखटाउनै पर्यो खटखटाउनै पर्यो भनेर त्यहाँदेखि हामीले एभिडेन्सहरू पनि कलेक्ट गर्नु आएको छौँ यहाँ अनि तर विषद लाग्ने कुरा अब सरकारले किन आफ्नो दायित्व निभाएन सरकार भनेपछि तिनटै सरकार आयो केन्द्र आयो राज्य सरकार आयो जिटिए आयो अनि साथमा स्टेक होल्डर्समा एनएचपिसी इर्कनहरूको पनि यसमा उनीहरूको भागीदारी छ है के गर्नुपर्ने केही दिन अघि हाम्रो एकजना महानुभावले राकेश गुरुङ महानुभावले खबर म्यागजिनमा राम्रो कुरा राख्नु भएको थियो कि यसरी आपदा आउँदा चाहिँ सरकार प्रशासनले कसरी चल्नुपर्छ भन्दा स्टेट डिजास्टर म्यानेजमेन्ट प्लान फ्रेमवर्कहरू लिएर उहाँले एउटा राम्रो तथ्य कुरा राख्नुभएको थियो कसरी चल्नुपर्छ डिजास्टर म्यानेजमेन्ट कसरी चल्छ भन्दा उहाँले सबै कुरा राख्नुभएको थियो कि डिस्ट्रिक्ट म्याजिस्ट्रेटले आफ्नो एरियामा परेको त्यो आपदालाई रिकमेन्ड गरेर स्टेट गभर्मेन्टमा पठाउनु पर्ने स्टेट डिजास्टर रेस्पोन्स टिमले अब कति पैसा दिनुपर्ने एनडिआरएफले कति दिनुपर्ने रिलिफ कतिको छिटो दिनुपर्ने कति बजेट छ यो सबै चिज उहाँले त्यो प्रेस मिडियामा उहाँले राम्रो कुरा राख्नुभएको थियो यो उहाँले यति राम्रो कुरा राख्नुभयो कि
डिस्ट्रिक्ट म्याजिस्ट्रेटले गर्नुपर्ने कामहरुको डल्लै खुलासा भयो कि गर्नुपर्नेले कसले थियो, तर यहाँ त्यस्तो केही भएको छैन। कुनै पनि सरकार है रुल अफ लले चल्ने गर्छ, एउटा डिजास्टर म्यानेजमेन्ट पोलिसी रहेछ, त्यो पोलिसी अनुरूप यहाँ कुनै काम नभएको हामीले देख्नमा पायौँ। यो डिफिसियन्सीहरू छ, अभावहरू होइन, यो किन चाहिँ प्रशासनले चाहिँ हाम्रो टिस्टा पीडितहरूमाथि हेलचेक्राइ गरिरहेछ, त्यो डिजास्टर म्यानेजमेन्ट पोलिसीको हिसाबले किन काम गर्दैन? यहाँ आज 4 महिना लागिसक्यो, किन हाम्रो पीडितहरूले दुःख पाइरहेको छ? त्यसको हामी घोर खण्डन गर्दै होइन, हामी म्याक्सिमम हामीले एभिडेन्सहरू कलेक्ट गरिसकेको छौँ। हामी चाहिँ अब सुप्रिम कोर्टको दरवाजा नै अब ढकढकाउने पक्षमा छौँ। आज यही क्रममा हामी यहाँ इन्टरेक्ट गरिरहेको छौँ। होइन, यहाँ भन्नुहुँदैछ नि 75,000 रुपियाँ जुन चाहिँ पाएँ नि अस्ति, त्यति बेला चिफ मिनिस्टरलाई चाहिँ ग्राउन्ड यहाँनिर लेभलमा ल्याउनु भएनछ नि त, ग्राउन्ड जिरोमा हो ल्याउनु भएन होइन। अनि त्यो 75,000 चाहिँ 24 करोडबाट होइन अरे भन्दैछ सोध्नु है। यहाँ हेर्नुहोस् है, यो मुनि चाहिँ नि, यो मुनि चाहिँ पुरा सबैको घरहरू दबेको छ, खन्ने कि यस्तो प्रकारले, यो यसरी मस्जिद निकाल्यो नि यही लेभलमा यहाँनिर घरहरू छ यसरी। अब यसलाई चाहिँ खनेर निकाल्नु पर्यो, एसेसमेन्ट माथि कताबाट जाने असेसमेन्ट गर्नु पर्यो होइन। हामी चाहिँ यो हाइवेमा बस्नेवाला छु नि है, फेरि अलिक सिक्किमले पनि याद गर्नुहोस्, बङ्गालले पनि याद गर्नुहोस् है तपाईँहरूले। हामीले चाहिँ त्यति बेला सभासद पनि चिन्दैनौँ, जिटिएको चेयरम्यान पनि चिन्दैनौँ होइन। तपाईँहरूले कस्तो कस्तो बुलडोजर ल्याएर हामी माथि चढाउनुहुन्छ त्यो चाहिँ त्यति बेला हामी हेर्छौँ है। यो चाहिँ ठिक भएन एकदम। यो मुनि सबैको मान्छेको घरहरू छ है, लु सबैजनाले हेर्नुहोस्, यसलाई यस्तो प्रकारको गाउँ थियो यहाँनिर, यो उतापट्टि जस्तो गाउँ छ, यो फरेस्ट भिलेज होइन, एक तरिकाले यो फरेस्ट भिलेज पर्छ। यसरी यस्तो प्रकारले दबिएको थियो, यहाँबाट गाडी बगायो, मान्छे बगायो, मान्छेको घर सब बगायो यहाँबाट। यो हेर्नुहोस् है, यहाँ मुनि यहाँ भाइको घर छ अरे लु, यो मुनि भाइको भाइको घर। काम के गर्नुहुन्थ्यो? ड्राइभिङ गाडी पनि बगायो, गाडी अहिले कसरी खानु हुँदैछ? धमास भेट्दैछ, धमास दिँदैछ, धमास भएको छैन, एक दुई दिनमा हुन्छ पनि होला। पोहोर साल भयो। सफ्ट कर्नरले आँसै आँस देखाएर चाहिँ हुँदैन। यो मुनि डप्पै मान्छेको 209 जनाको घर छ है। यो मुनि चाहिँ कि यस्तै प्रकारको बिल्डिङहरू थियो यतानिर, मान्छेहरूले सब हेर्नुपर्छ यो चाहिँ। अनि यस्तो प्रकारको करप्सन छ हाम्रो दार्जिलिङ क्षेत्रमा, यस्तो प्रकारको धान्ली बाजे छ, फ्रडहरू छ यहाँनिर, सानोदेखिको माथिसम्मकै नेताहरू फ्रड छ। कोही यस्तो प्रकारले फ्रड गर्छ, कोही अर्को प्रकारले फ्रड गर्छ, थुप्रो तरिका हुँदछ फ्रड गर्ने। कुन चाहिँ नेतालाई चाहिँ हामीले विश्वास गर्नुपर्ने अहिलेको टाइममा चाहिँ, यो चाहिँ आफूले बुझ्नुपर्छ। यहाँ डल्लै मान्छेको घरहरू छ, हेर्नु त लु, यहाँनिर प्लेग्राउन्ड थियो, स्कुल थियो कि थिएन?